भोलि बिजनबारी हाम्रो क्षेत्रमा है यो ग्रामीण क्षेत्रमा सञ्जीवनी क्याम्प बस्दैछ, मेडिकल क्याम्प। यो ठुलो कुरो, नामै सञ्जीवनी है, जुन चाहिँ रामायणको लडाइँमा लक्ष्मणलाई बाण लागिसकेपछि हनुमानले सञ्जीवनी बुटी नपाउँदा पाहाडै लिएर आएको, त्यस्तै आज हाम्रो हनुमानको रूपमा हाम्रो विनी शर्मा भाइ उहाँले एउटा हनुमानको रूपमा डल्लै मेडिकल क्याम्पै लिएर सिलगढीबाट टाक्क लिएर आएर धेरै खुसी हाम्रो गाउँमा गर्नुहुन्छ। एकदमै खुसीको हाम्रो ठाउँमा, र जुन डक्टरको नाम मात्रै सुनेको नदेखेको मान्छेको भोलि आफ्नो गाउँमा आफ्नो ठाउँमा एउटा ट्रिटमेन्ट पाउनु र उहाँहरूले चेकअप गरेर दबाई पानी दिनु र फर्दर त्यसलाई अगाडि बढाएर लाने जुन दिनुभएको छ, त्यो ठुलो कुरो। हप्तामा एक दिन छुट्टीमा पनि डक्टरहरू सिलगढीदेखि 4 घन्टा लाग्छ बिजनबारी आउनु, जानु 4 घन्टा लाग्छ, त्यो समय मिलाएर 10:30 यहाँ क्याम्प सुरु हुनु हाम्रो निम्ति ठुलो कुरो हो। यसको निम्ति सञ्जीवनी स्वास्थ्य जुन चाहिँ क्याम्प छ, उहाँहरू र उहाँको अर्गनाइज डक्टरलाई, विशेष गरी डक्टर र उहाँको अर्गनाइज हाम्रा विशेष गरी विनी शर्मा उहाँलाई मेरो तर्फबाट बिजनबारी क्षेत्रबाट, बिजनबारी होल पब्लिकको क्षेत्रबाट उहाँहरूलाई म मुरी मुरी धन्यवाद दाजु। यो भेगदेखि छोडेर अरू कहीँ तपाईँहरूको यो क्याम्पको बारेमा सोच विचार राख्नु भएको छ? होइन, हेर्नुहोस्, यो क्याम्प मैले सुनेको प्रत्येक ठाउँ, पाहाडको प्रत्येक ठाउँमा उहाँहरूले क्याम्प राख्ने व्यवस्था छ र राम्रो राम्रो डक्टर आउनुहुन्छ। अहिले म उहाँसँगै थिएँ, उहाँले विभिन्न डक्टरहरूलाई घरिघरि फोन गरिरहनु भएको छ। अहिले एकजना इएनटी डक्टर छोडेको थियो, उहाँलाई पनि अहिले फोन गरिकन उहाँले फेरि भोलि एउटा इएनटीको डक्टर पनि बोलाइदिनु र क्याम्प टोटल्ली प्याकेज राम्रो छ र सम्पूर्ण मेरो गाउँले दाजुभाइ दिदीबहिनी भोलि एक दिनको निम्ति आफ्नो निम्ति, भोलि एक दिन होइन आफ्नो निम्ति, आफ्नो स्वास्थ्यको निम्ति, स्वास्थ्य नै धन हो भने त्यो धनलाई बचाएर राख्नु चाहिँ उहाँहरूको जिम्मेवारी र भोलि आएर त्यसको फाइदा उठाउनु चाहिँ म अनुरोध गर्दछु। बिजनबारीमा भोलि जुन प्रोग्राम हुनेछ अलिकति त्यसको विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न। तपाईँलाई ज्ञातै छ सञ्जीवनी स्वास्थ्य सेवा जिटिए क्षेत्रभरि, जिटिए क्षेत्रका कुना काप्चा गाउँ चियाकमान जहाँ जहाँ पनि स्वास्थ्य सेवाहरू जहाँ चाहिँ पुग्नु सकेको छैनन् वा दुर्गम क्षेत्रहरू छन् त्यहाँ त्यहाँ भन्नुको अर्थ छ कि बिजनबारी पनि त दुर्गम क्षेत्रै हो। त्यही त, त्यही भएर त हामी बिजनबारीमा काम गर्दैछु। बिजनबारी यत्रो ठुलो रुरल हस्पिटल छ होइन, तर त्यहाँ हेर्नुहोस् तपाईँले एउटा एक्सरे मिसिन पनि छैन। तपाईँ अहिले पहिले सञ्जीवनी स्वास्थ्य सेवाको कुरा गर्नुहोस् न, त्यो कुरा तपाईँले सिओमएस सरलाई तपाईँ बिओमएससँग कुरा गर्नुहोस्, मसँग तपाईँ सञ्जीवनी सेवाको मात्रै कुरा गर्नुहोस्, भोलिको लागि कुरा गर्नुहोस्, म त्यसमा पछि आउँछु। विशेष गरी जुन चाहिँ हाम्रो इनिसिएटिभ छ, यो जिटिएका प्रमुख कार्यपाल श्री अनित थापाजीको यो परिकल्पना हो कि हामी चाहिँ स्वास्थ्यलाई चाहिँ हामी जिटिए क्षेत्रको विभिन्न क्षेत्रमा हामीले पुर्याउनुपर्छ भनेर होइन। अब जुन चाहिँ सरकारी व्यवस्थाको जुन चाहिँ कुरा गर्नुहुन्छ, त्यो सरकारी जुन चाहिँ व्यवस्थाहरू छ त्यसको पनि बिस्तारो अपग्रेड हुँदैछ। हेर्नुहोस् सर, दुई वर्ष हुँदैछ, त्यो पनि हुन्छ, सुन्नुहोस् न, त्यो पनि हुन्छ। त्यसको जवाब दिने ती सरकारी निकायका जो पदासीन अधिकारी हुनुहुन्छ उहाँहरू पनि भोलि आउनुहुन्छ, तपाईँहरू उहाँसँग सोध्नुहोस् सर। तर पनि एउटा हेर्नुहोस्, तपाईँ बिजनबारीमा यत्रो ठुलो हस्पिटल छ, रुरल हस्पिटल छ, तर त्यसमा एक्सरे टेक्निसियन छ तर एक्सरे छैन सर। तपाईँले सञ्जीवनीको कुरा हुन्छ कि बिजन हस्पिटलको कुरा हुन्छ? सञ्जीवनीको विषयमा बताउनुहोस् त, तपाईँले पहिले तय गर्नुहोस्, सञ्जीवनीको कुरा गर्नुहोस् न। बिजनबारी हस्पिटलको कुरा हुन्छ म त्यो पनि गर्न तयार छु, तर तपाईँ पहिले सञ्जीवनीको कुरा, ठीक छ, सञ्जीवनीको कुरा गर्नुहोस् सर। जस्तो यो तपाईँलाई मैले अघि भने जिटिएको प्रमुख कार्यपाल श्री अनित थापाजीको परिकल्पना हो कि हामीले जिटिए क्षेत्रका सम्पूर्ण गाउँ बस्ती ब्लकदेखि लिएर सबै ठाउँमा हामीले चाहिँ यो निःशुल्क स्वास्थ्य परिसेवा हामीले पुऱ्याउनुपर्छ। हेर्नुहोस्, स्वास्थ्य भनेको यति ठुलो सब्जेक्ट हो नि, यो सरकारले मात्रै एक्लै केही गर्न सक्दैन र निजी अस्पतालले पनि केही गर्न सक्ने होइन, यो एउटा यो जोइन्टली यो हातेमालो गरेरै अगाडि बढ्ने कुरो हो। अब यहाँ हाम्रो ब्लक हस्पिटल छ, त्यहाँ एक त सबभन्दा पहिलो कुरा तपाईँले एउटा जान्नुपर्छ कि पाहाडको दुर्गम क्षेत्रमा डक्टरहरू आउनु अलिकति अप्ठ्यारो मान्नुहुन्छ, अलिकति हिचकिचाउनुहुन्छ डक्टरहरू आउनुलाई, यो एउटा यथार्थ हो, यो मलाई भन्नु कुनै यसमा मलाई लाज मान्नुपर्ने वा अप्ठ्यारो केही छैन। उहाँहरू आउनु अप्ठ्यारो हुन्छ, र पनि अहिलेको व्यवस्थाले, अहिलेको सरकारले, अहिलेको जुन चाहिँ जिटिएको व्यवस्था यो भइसकेपछि अहिले यो लास्ट इयर मात्रै 16 डक्टर यो दार्जिलिङ यो हाम्रो जिटिए क्षेत्रमा पहाडी क्षेत्रमा आउनु भएको छ। यो हुन्छ, बिस्तारै बिस्तारै आउनुहुन्छ। तपाईँलाई पनि भोलि एकैचोटि गएर झाडीमा रिपोर्टिङ गर्यो भने तपाईँलाई गाह्रो हुन्छ नि, त्यस्तै हो कुरा भन्नु भएन, त्यो त्यस्तै हो त्यो। अनि त्यो कारणले गर्दाखेरि भोलि तपाईँको नर्थ बेङ्गल मेडिकल कलेज, दार्जिलिङ जिल्ला हस्पिटल, साथै सिलिगुडीका विभिन्न नर्सिङ होमका प्रख्यात डक्टरहरू, डक्टर पिडी भुटिया, डक्टर विवेक गौरव आउँदै हुनुहुन्छ, डक्टर विवेक गौरव नेफ्रोको डक्टर हुनुहुन्छ, नेफ्रोलोजिस्ट, उहाँ किडनी सम्बन्धी उहाँ एउटा यङ धेरै प्रतिभाशाली डक्टर हुनुहुन्छ,
डाक्टर सुमन गुप्ता स्किन डर्माटोलोजिस्ट आउँदै हुनुहुन्छ, डाक्टर सुदीप सेन गुप्ता, डाक्टर उहाँ म तपाईँलाई भन्दैछु, त्यसपछि त हाम्रो डाक्टर अभय कुमार हुन्छ न्युरो नर्थ बेङ्गल न्युरो सेन्टरमा उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ डाक्टर दिपाञ्जली सिंह, उहाँ तपाईँको प्यारामन हस्पिटलबाट उहाँ गाइनेकोलोजिस्ट आउँदै हुनुहुन्छ, त्यसरी नै तपाईँको डाक्टर अभिषेक कुमार आउँदै हुनुहुन्छ न्युटेमा हुनुहुन्छ, उहाँ युरोलोजिस्ट हुनुहुन्छ, डाक्टर पङ्कज कुमार हड्डीको डाक्टर हुनुहुन्छ शान्ति नर्सिङ होममा हुनुहुन्छ, त्यसरी बेङ्गल रेटिनाबाट आई क्याम्पको पुरै टिम आउँदैछ। हाम्रो तपाईँलाई भोलि फ्री इसिजी हामी गर्दैछौँ, फ्री डायबेटिक टेस्ट हामी फ्री गर्दैछौँ, त्यो गर्दैछौँ इन्स्टेन्ट ब्लड टेस्ट हामी दार्जिलिङ जिल्ला हस्पिटल दार्जिलिङ जिल्ला तपाईँको हेल्थ एन्ड फ्यामिली वेलफेयर सिएमएसको तत्त्वधानमा उहाँले पुरै एउटा टिम लगायत मसिनहरू आउँछ, न्युएस्ट टेक्नोलोजीको मसिनहरू आउँछ। यो त एउटा पद्धति हो, हेर्नुहोस् यो एउटा अभियान हो, यसको हामीले यो हाम्रो चौथो क्याम्प हो, यो एउटा सुरुवात हो। जब हामी ठाउँ ठाउँमा जान्छौँ हामीले विभिन्न विधाका रोगहरू हामीले पाउँछौँ, धेरैजनाहरू हस्पिटलमा गएर भन्नु लजाउनुहुन्छ, धेरैजनाहरू सिलगढीमा गएर राम्रो डक्टर भेट्न सक्नुहुन्न, धेरैजना पेसेन्टहरू जो हुनुहुन्छ उहाँहरूलाई धेरै एउटा ल्याङ्ग्वेजको प्रब्लम हुन्छ, यातायातको समस्या हुन्छ, त्यही भएर हामीले चाहिँ यो तपाईँको क्षेत्र क्षेत्रमै डक्टरहरू लिएर आउँदैछौँ। र म धन्यवाद दिन चाहन्छु जो सम्पूर्ण डक्टर जोहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, र मेडिकल कलेजको टिमलाई धन्यवाद दिन्छु, मेडिकल कलेजका प्रिन्सिपल श्री इन्द्रजित शाह, एमएसभिपी डाक्टर सञ्जय मल्लिक उहाँ सबै आउँदै हुनुहुन्छ, किनभने जनता विभिन्न दुर्गम क्षेत्रको दुर्गम ब्लकका जनता दुर्गम ब्लकका नेतृत्व दुर्गम क्षेत्रका चाहिँ विशिष्ट व्यक्तिहरूको चाहिँ उहाँसँग इन्टरेक्सन हुनुपर्छ नि, सबै एकजनाले मात्रै एक अब यहाँबाट कोही पेसेन्ट जान्छ भने हाम्रो लोकल स्थानीय नेतृत्वहरू लोकल स्थानीय हाम्रा दाजुभाइ अग्रजहरूको चाहिँ उहाँहरूसँग एकपल्ट भेट भएर चिनाजाना भएपछि उहाँहरूले पनि रेफर उहाँहरूलाई पनि भन्नु सजिलो हुन्छ नि। अब जस्तो यहाँबाट हाम्रो मान्छेहरू जान्छ मेडिकल कलेजमा, अहिले जिटेको हेल्प डेस्कको सुरुवात भएको छ, विदेश जस्तो यो जति पनि डक्टर हुनुहुन्छ अब सबैको मात्रै त पैसा हुँदैन, सपोज मानिलो त्यो चिजलाई डक्टरले रेफर गर्यो त्यो विषयमा तपाईँहरूलाई के हजुर हाम्रो तपाईँलाई आउँदैछ भोलि जब जुन डक्टरले हुनुहुन्छ धेरैवटा क्वेसन हुन्छ, हेर्नुहोस् हेल्थ क्याम्प त जसले पनि गर्छ, कहिले रोटरीले गरेर आएको हुन्छ, कहिले जेएसएसले गरेर आएको हुन्छ, कहिले लायन्सले पनि गरेर आएको हुन्छ, विभिन्न संस्थाहरूले पनि गर्नुहुन्छ। त हेल्थ क्याम्प एक दिन हेल्थ क्याम्प हुन्छ, हेल्थ क्याम्प सकेपछि तपाईँको सक्यो होइन, हाम्रो पद्धति सञ्जीवनी सेवाले त्यो हेल्थ क्याम्पमा भएको जतिजना रेजिस्टर जतिजना रेजिस्टर गर्नुहुन्छ जतिजना त्यहाँ आउनुहुन्छ पेसेन्टहरू उहाँहरूको फलोअप हामी गर्छौँ, उहाँहरूलाई कुनै अपरेसन गर्नु छ, सर्जरी गर्नु छ, दबाईको आवश्यकता छ फर्दर, फेरि हामी जस्तो भोलिको क्याम्पमा दबाई पनि निशुल्क वितरण सरकारको तर्फबाट दबाई पनि निशुल्क वितरण गरिदिएछ, र त्यसपछि हामी त्यो फलोअप गर्छौँ, कसैलाई फेरि दबाई पठाउनु पर्ने छ वा उहाँलाई कसैलाई अपरेसन गर्नु छ, कसैलाई सर्जरी गर्नु छ, जुन चाहिँ दार्जिलिङ जिल्ला हस्पिटलमा हुन्छ त्यो त्यहाँ हुन्छ, त्यहाँ भएन नर्थ बेङ्गल मेडिकल कलेजमा हामी गराउँछौँ, नर्थ बेङ्गल मेडिकल कलेजमा पनि नहुने कतिवटा हुन्छ, जस्तो हामीले कतिजनालाई एसएसकेमा पनि पठाउँछौँ, र जतिजना डक्टरहरू आउँदै हुनुहुन्छ उहाँहरूमा पनि एउटा के छ भने अब जस्तो डाक्टर पिडी भुटिया, डाक्टर सिपी शर्माहरू, डाक्टर विवेक गौरवहरू, डाक्टर पङ्कज कुमारहरू उहाँहरूलाई पनि हामीले धेरैवटा रिक्वेस्ट गर्दाखेरि निःशुल्क रूपमा पनि तल जाँदा हेरिदिनुहुन्छ, उहाँले उहाँहरूको पनि एउटा लिमिटेसन हुन्छ, तर उहाँहरूले अहिलेसम्म चाहिँ सञ्जीवनी स्वास्थ्य सेवाको कुनै पनि रेफरेन्स, कुनै पनि निवेदन, कुनै पनि रिक्वेस्टलाई उहाँले सहर्ष स्वीकारेर उहाँहरूले त्यो पेसेन्टहरूलाई पनि तल निशुल्क पनि हेरिदिनु भएको छ, र म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र विशेष अब हेर्नु उहाँहरू छै दिन त काम गर्नुहुन्छ डक्टरहरू, एउटा आइतबार बिदाको दिन हुन्छ त्यो दिन पनि उहाँहरूले हाम्रो निम्तलाई स्वीकारेर आउँदै हुनुहुन्छ, त्यही ठुलो उपलब्धि हो हाम्रो क्षेत्रको लागि, हाम्रो जिटिएको लागि वा हाम्रो स्वास्थ्य विभागको लागि, हाम्रो स्वास्थ्य परिसेवा यो आउटरिच प्रोग्राममा आउनु पनि हाम्रो लागि पनि ठुलो उपलब्धि हो। र त्यसपछि त्यो डाटामा हामी रेगुलर फलोअप गर्छौँ कि त्यो क्याम्पमा उहाँहरू आएर उहाँहरूले जचाएपछि उहाँहरूलाई त्यसको त्यो औषधि त्यो दबाईले काम गरे गरेन, त्यो औषधि लागे लागेन, त्यो औषधि सकेपछि फेरि दबाई उहाँहरूले औषधि लिनुभयो कि भएन, त्यसपछि फर्दर फेरि डक्टर देखाउनुपर्छ, त्यो हामी कोअर्डिनेट गर्छौँ, लोकल हाम्रो सभासदहरू हुनुहुन्छ, उहाँहरूको सभासदहरूसँग हामी चाहिँ कोअर्डिनेट गरेर सञ्जीवनी स्वास्थ्य सेवाले कोअर्डिनेट गरेर उहाँहरूलाई सिलगढी रेफर गर्नुपर्छ कि मेडिकल कलेज रेफर गर्नुपर्छ कि त्यो सेवा हामी उपलब्ध गराउँछौँ। विषयमा संज्ञान आज मलाई तपाईँले भन्नुभयो, म धन्यवाद दिन चाहन्छु कि यो कि हाम्रो बिजनेस हस्पिटलमा चाहिँ टेक्निसियन छैन भनेर, यो अवश्य टेक्निसियन छ तर एक्सरे छैन, एक्सरे मसिन तपाईँलाई थाहा छ होला, अब नयाँ एउटा बिल्डिङ पनि बनिँदैछ, नयाँ एउटा प्रोजेक्ट सुरु हुँदैछ बिजनबारी ब्लक, धेरै प्रब्लम छ त्यो हस्पिटलमा सर, ठिक छ, त्यसमा समाधान प्रब्लमहरू होला, मैले पनि हालैमा यो म थाहा पाउँदैछु, म सम्बन्धित निकायलाई
माननीय सभासदहरूको माध्यमबाट होस्, जिटिए प्रमुखको माध्यमबाट होस् वा सिएमएचको माध्यमबाट होस्, राज्य सरकारमा पनि काहीँ पुर्याउनुपर्छ भने तपाईँले जुन कुरामा मैले मेरो ध्यान आकर्षण गराउनुभयो, म निश्चय यो कुरालाई म अगाडि बढाउँछु, अगाडि पुर्याउँछु। म लोकल्ली स्थानीय रूपमा पनि यसमा छलफल गर्छु, अब आरकेएस चेयरम्यानसँग पनि म छलफल गर्छु, म सिएमएचहरूलाई पनि यो कुराको म जानकारी गराउँछु। र आउने दिनमा के गर्दाखेरि चाहिँ अब मलाई जहाँसम्म थाहा छ प्रत्येक ब्लक हस्पिटलमा सरकारले यो उपलब्ध गराएको छ। अब त्यो लोकल वर्ष त्यो लोकल अब लोकल स्थानीय चाहिँ जो प्रशासनमा हुनुहुन्छ चाहिँ हस्पिटलमा उहाँहरूको काफिलियत हो, उहाँहरूको कमजोरी हो कि जिल्ला स्तरबाट कमजोरी हो कि त्यो राज्य स्तरबाट कमजोरी, काहीँ न काहीँ त भयो होला। किनभने प्रत्येक ब्लक हस्पिटलमा तपाईँको एक्सरे मसिन छ, टेक्निसियन पनि छ, काहीँ त्यो चुक भएको छ भने त्यसलाई निश्चय हामी सुधार गर्छौँ। बिजनबारीमा जुन चाहिँ सञ्जीवनी स्वच्छ सेवाको त्यो ठुलो क्याम्प हुँदैछ, हाम्रो स्थानीय सभासदद्वय श्री सतीश पोखरेलज्यू, भाइ भूपेन्द्र छेत्री, हाम्रो आरकेएसका चेयरम्यान निर्मल सिंह दाजु, उहाँहरूको सबैले टिमले उहाँहरूले यसमा लागि पर्नुभएको छ। र म सबै यस क्षेत्रका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी मेरा अग्रजहरूलाई म निवेदन गर्न चाहन्छु, तपाईँहरूको कुनै पनि रोग छ भने, तपाईँहरूको कुनै पनि परामर्श लिनु छ भने, तपाईँहरूलाई कुनै पनि चिज जचाउनु छ भने भोलि अवश्य यस क्याम्पमा आइदिनुहोस्। किनभने तपाईँहरू जति मात्रामा त्यो क्याम्पमा हुन्छ डक्टरहरूको त्यति नै हौसला बढ्छ र सञ्जीवनी स्वास्थ्य सेवालाई सफल बनाउनु, आगामी दिनमा पनि हामी त्यो यो क्याम्पलाई निरन्तर रूपमा अगाडि बढाउनु लागि तपाईँहरूको सबैको सहयोगको मलाई हामीलाई धेरै आवश्यक छ। र म तपाईँहरूलाई निवेदन गर्छु, तपाईँहरू आवश्यक भोलि यो क्याम्पमा आएर तपाईँहरूको सम्पूर्ण अब जति हाम्रो लिमिटेसनमा हुने कुराहरू छ, जति तपाईँहरूको समस्याहरू छ, हामी समाधान गर्ने कोसिस गर्दैछौँ।